Yeah.
के हार के सामने कतिजना ए एकजना हो बगा ल्याए कि यहीं को मान्छे बल्कु को तरकारी बजार को अपोजिट साइड को देशे जहाँ सुकुम्बासी बस्ती रहेको छ त्यो दुकान में यहाँ पारिपति देख्छु यहाँ एकजना मान्छे सर फैला पड़े तो बगाएर ल्याएको हो अथवा यहीं को मान्छे हो भन्ने यकीन भएको छैन प्रशासन ने सर निकाल्नको लागि प्रयास गरिरहेको अवस्था देखिन्छ। भर्खर त पार्किङ आएर म त गाउँतिर भर पर्छ म बिरामी भएर गएको बसेँ नि त भर्खर त आएको मान्छे नेपालहरू आइसिसन गर्नु होला नि त।
त्यो के अरे ड्रेस हेर्दा त यहीँको केटा जस्तो लाग्छ कि यहाँ देखिराखेको केटा हो, एउटा खुट्टा अलिकति उ भएको त्यो मान्छे यहीँको हो, त्यो मान्छे यहीँको हो मधेसी हो पुलिसको नदी ए यहीँको रहेछ आइपुग्यो निकालेको छैन ऊ त्यहाँ खुट्टा देखिन्छ त्यो चेपिरहेको छ ए अब यो हो त रह त परिवारै बल्ल भर्खरै आ रहेछ फाला हो हो आवेशमा भित्र होइन खुट्टा देख्यो सशस्त्र प्रहरी हेर न बच्चाहरू चिच्याएको उनीहरूलाई जोगाउन गाह्रो भइसक्यो त्यहाँ फेरि हाम फाल्दियो भने अर्को आपद हुन्छ ऊ त्यहाँ रहेछ खुट्टा हामीले अर्को भन्दा भन्दैछ म चेपो रहेछ यति बेला म बल्खुमा छु। यो बल्खु ललितपुर र काठमाडौँको बिचमा पर्ने यो सिमाना हो।
मध्यरातमा आएको वर्षासँग बल्कुमा यसरी पारि परेको छ। यो ब्यागमा किन कृष्णमाथिको सङ्गम स्थल भन्दा नि हुन्छ, एकैचोटि मिसिएपछि यो मध्यरातमा यो बाढी यहाँसम्म यो गाडी भएको ठाउँसम्म पुगेको थियो भन्ने कुरा यो घाँसहरूको अवस्थाले देखिन्छ। र अहिले यो घटेको छ, घट्दाखेरि पनि अहिले पनि यहाँ पुगिसकेको अवस्था छ। अघिल्लो पटक अस्तिको पटकभन्दा पनि यो पटक चाहिँ अलिक बढी बढेको अवस्था अहिलेको अवस्थामा देखिन्छ र मध्यरातको अवस्थामा अझै योभन्दा पनि बढी थियो भनेर यहाँका स्थानीयले भनेका छन् र देखिन्छ पनि त्यस्तै। र हामीले यहाँ देख्छौँ दुईवटा गाडी, धेरैवटा उताको यो तरकारी बल्कु तरकारी बजार हो जुन डुबाएको अवस्था छ जुलुममै, र गाडीपट्टि यो गाडीहरू जुन गाडीहरू यसरी डुबाएको छ, यो दुईवटा गाडी चाहिँ झन् झन् पगाउन लागेको अवस्था छ, पल्लाएको अवस्था छ। यो तरकारी गाडीहरू ठुलो गाडीहरू चाहिँ यसरी पल्टाएको अवस्था छ, म नजिक पछ्याउन देखाउँछु। गाडीभन्दा पनि अलिकति यतासम्म जुन पानीको सिमाना थियो, यहाँ ठुलो वाल पनि छ, त्यो वाल अहिले देखिँदैन, वाल लागेर पनि पानी यहाँसम्म तरकारी बजार भित्रैसम्म पुगेको छ। जुन हामीले देख्छौँ यो तराहरू जस्तै तरकारी बजार छ, यो तरकारी बजारसम्म पनि पानी पुगेको अवस्था छ। सामान्य अवस्थामा यो ट्रक जुन पल्टिएको छ, रातो ट्रक यो भन्दा पनि अलिकति यता एउटा वाल छ त्यहाँसम्मको अब थियो। अहिले वर्षा रोकिएको छ, मध्यरातमा परेको अविरल वर्षासँगै एक्कासी खोला बढेर यो नदी बढेर बागमती र विष्णुमती मिसिसकेपछि बल्कु अबको अवस्था यस्तो भनेको छ। नदी एउटा सिमाना पनि हो, योभन्दा राइट साइडमा काठमाडौँ महानगरपालिकाको पर्छ भने योभन्दा लेफ्ट साइडमा ललितपुर महानगरपालिका पर्छ यतापट्टि, र धेरैजसो राइट साइडमा काठमाडौँ महानगरपालिकाको यो साइडमा चाहिँ जहिले दुबानमा पर्छ जुन सरकारी बजार रहेको छ, यो साइड अहिले पनि दुबानमा परिरहेको छ, यहाँहरूले देखिराख्नु भएको छ भने लेफ्ट साइडमा रहेको यो साइड यहाँ चाहिँ सिटीमिटी हट्टपत्त यो वाल नागेर माथि गएको देखिँदैन। अघिल्लो वर्ष पनि र यो वर्ष पनि त्यो वाल नागेर गएको देखिँदैन। अघिल्लो वर्ष पनि यो दुबानमा परेको थियो, तर अघिल्लो वर्षभन्दा पनि यो वर्ष चाहिँ पानी बढ्यो।